च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणैः भवन्तु सततं मुक्ता दुःखात् च दुःखकारणात् कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षास्थिता हि स्युः रत्न शरणम नमो अमिताभाय बुद्धाय नमस्कार यहाँ संपूर्णलाई बोधी टेलिविजन को बोधी वाचन कार्यक्रम में स्वागत गर्दछु म प्रस्तुता दुर्गा लामिछाने हामी व्योमकुसुमा बुद्ध धर्म संघ का लागि धर्मधर नारायण प्रसाद रिजाल ले लेख्नु भएको महायान बुद्ध धर्म को संक्षिप्त परिचयात्मक ग्रंथ महायान बौद्धादर्श वाचन गरिरहेका छौं। यस श्रृंखलाको अघिल्लो अंकमा हामीले बोधिचित्तका भेद अन्तर्गतको समृद्धि बोधिचित्तसम्मको वाचन गरेका थियौं। अब आजको अंकमा दोस्रो भेद अर्थात् परमार्थ बोधिचित्तबाट वाचन अघि बढाउँछौं। परमार्थ बोधिचित्त भगवान तथागत बैरोचन वज्रले श्री गुह्य समाज तन्त्र राजमा बोधिचित्त अर्थात परमार्थ बोधिचित्तको परिभाषा यसरी दिनुभएको छ। सर्वभाव विगतम स्कन्द धात्वायतन ग्राह्य ग्राहक वर्जित धर्म नैरात्म्य समतया स्वचित्त माध्यनुत्पन्नम शून्यता स्वभावम गुह्य समाज द्वितीय पटल। यसको अर्थ के हो भने परमार्थ बोधिचित्त भनेको सम्पूर्ण भावहरूबाट मुक्त भएको स्कन्द धातु आयतन रूपी सबै किसिमका ग्राह्य र ग्राहकहरूले रहित भएको धर्म नैरात्म्यसँग समान भएकोले शून्यता स्वभाववाला र सुरुदेखि नै उत्पन्नै नभएको अर्थात् आध्यनुत्पन्न आफ्नै चित्त हो। यही परमार्थ बोधिचित्तलाई तथाता भूतकोटि अनिमित्त परमार्थ तत्त्व परम बोधिचित्त इत्यादि नामले जनाइन्छ। यसको बोध भयो भने त्यहाँ बोध गर्नेवाला र बोध हुने आलम्बन या तत्त्वको द्वैत भाव रहँदैन। त्यही भएर बताइएको छ कि नबोध्य बोधकाकारम चित्तम दृष्टम तथागतै यत्र बोद्धाच्च बोध्यम च तत्र बोधिर्न विद्यते अर्थात् तथागतहरूले बोध्य र बोधक अर्थात् जानिने र जान्नेवाला अथवा दृश्य र द्रष्टा या साक्षीको रूपमा चित्तलाई देख्नुभएकै छैन। जहाँ बोध गर्नेवाला र बोध गरिने कुरा हुन्छ त्यहाँ बोधि नै हुँदैन। त्यसैले त्यस्तो द्वैतता नहुँदाखेरि मात्र निष्प्रपञ्च र निर्विकल्प स्थिति हुन्छ।
त्यो अवस्था नै सच्चा तत्व ज्ञान या बोधि साक्षात्कार हो र त्यही नै परमार्थ बोधिचित्त या बुद्धता हो। समृद्धि बोधिचित्तोत्पादबाट सुरु गरेर त्यस्तो परमार्थ तत्त्वसम्म पुग्नु नै महायानको मुख्य पद्धति हो। त्यस्तो परमार्थ बोधिचित्तको अभ्यास स्वतन्त्र रूपले गरिराख्ने प्रयत्न गर्न पनि सकिन्छ। त्यसको लागि भगवान बुद्धदेखि अटुट रूपमा त्यही बोधिचित्त लिएर अभ्यास गरिराखेका ज्ञानी गुरुहरूको परम्परामा प्रवेश गरेर उहाँहरूसँग उक्त तत्त्वज्ञान लिनुपर्दछ र त्यसपछि उहाँको निर्देशनअनुसार निरन्तर अभ्यास गरिराख्नुपर्दछ। त्यस्ता ज्ञानी गुरुहरूको खोजीमा धेरै प्रयत्न गरेर पनि उहाँहरूलाई भेट्टाउन या चिन्न सकिएन, तर बोधिचित्त ग्रहण गर्ने इच्छा निष्कपट एवं तीव्र छ भने बोधिचित्त प्राप्त गरेका अन्य कल्याण मित्रसँग या त्रिरत्नको पीठ या भगवान बुद्धको प्रतिमाहरूका सामु लिए पनि हुन्छ। तैपनि त्यसको पूर्ण रूपमा साक्षात्कार हुन त समय पनि लाग्छ र आफ्नो पूर्व तयारी धेरै गर्दै जानुपर्ने हुन्छ। अर्को भाषामा भन्दाखेरि समृद्धि बोधिचित्तको विकासको क्रमबाट अघि बढ्दै जानै पर्छ। त्यसकारण आर्य मैत्रीनाथले बताउनु भएको छ कि सुपासित सम्बुद्धे सुसमृत ज्ञान पुण्य सम्भारे धर्मेषु निर्विकल्प ज्ञान प्रसवात परमतास्य। महायान सूत्रालङ्कार चित्तोपादाधिकार। यसको अर्थ हो राम्रोसँग सम्बुद्ध अर्थात् सम्यक सम्बुद्धहरूको उपासना अर्थात् शरण जाने, पाप प्रतिदेशनहरू गर्ने, वन्दना र पूजा गर्ने, चित्तोत्पाद गर्ने, परिणामना गर्ने लगायतका कर्महरू गरेका, राम्रोसँग ज्ञान सम्भार अर्थात् प्रज्ञाको अभ्यास र पुण्य सम्भार अर्थात् अरूको हितमार्फत पुण्य जम्मा गर्ने काम गरिराखेका व्यक्तिमा जब सबै धर्महरूप्रति निर्विकल्प ज्ञानको उदय हुन्छ तब मात्र त्यो समृद्धि बोधिचित्त चरम अवस्थामा पुग्छ, यानी परमार्थ हुन पुग्छ। वास्तवमा यही ज्ञानको पहिलो पटक दर्शन हुनु नै बोधिसत्वको प्रथम भूमि लाभ हुनु हो। फेरि माथिको उपदेशले परमार्थ बोधिचित्त उत्पाद हुने मार्गको व्यवस्था पनि साङ्केतिक रूपमा स्पष्ट पारिदिएको छ। अहिलेसम्म हामीले बताएका विषयहरूको निष्कर्ष के हो भने लौकिक सुखको लागि धर्म अभ्यास गर्नु र आफ्नो व्यक्तिगत मोक्षको लागि मात्र धर्मको अभ्यास गर्नुभन्दा पनि माथि उठेर संसारका सम्पूर्ण प्राणीहरूको बुद्धता प्राप्तिको लागि आफूले अभ्यास गरिने भगवान बुद्धको धर्म नै महायान धर्म अथवा बोधिसत्वयान या अग्रयान हो। त्यसको सुरुवात बोधिचित्त ग्रहण गरेर हुन्छ र त्यसको पूर्णता चाहिँ यो बोधिचित्तलाई पालन गर्दै जोगाउँदै बढाउँदै परिशुद्ध गर्दै अन्तिम अर्थात् परमार्थ अवस्थासम्म पुर्याउनाले हुन्छ। त्यसपछि यसको सीमा नै हुँदैन। सबै सत्त्वहरूको बुद्धि एकै खालको नहुने भएकोले बोधिचित्तोत्पाद गर्दा पनि व्यक्तिहरूले तीन ढङ्गले गर्दछन्। त्यसैले बुद्धिबलको हिसाबले चित्तोत्पादलाई तीन प्रकारको बताइएको हुन्छ। एक, नृप सम चित्तोत्पाद। नृप भनेको राजा हो, त्यसैले यो राजाको जस्तो चित्तोत्पाद भनेको के हो भने जसरी एक राजाले पहिले सबै विपक्षीहरूलाई दमन गरेर आफू शक्तिशाली भएपछि मात्र आफ्ना प्रजाहरूको पालन पोषण गर्न सक्छ, त्यसरी नै कुनै व्यक्तिले पहिले आफूले क्लेश रूपी विपक्षीहरूलाई कमजोर बनाएर जित्दै विभिन्न गुण रूपित सम्पत्तिहरूको विकास गर्दै बुद्धता हासिल गरेर अरूलाई पनि बुद्ध बनाउने छु भन्ने खालको आशयले चित्तोत्पाद गर्छन्, त्यस्ता व्यक्तिहरूले गरिने बोधि चित्तोत्पादलाई नृपसम चित्तोत्पाद भनिएको हो। यात्राकै हिसाबले तुलना गर्ने हो भने पनि एक राजाको यात्रामा राजाले आफू पहिले अघि लागेर हिँड्दै अरू अनुयायीहरूलाई पछि पछि लगाएर यात्रा गर्ने गर्छ।
त्यसैले यो खालको चित्तोत्पाद भनेको अलि महत्वाकांक्षी र मन्दबुद्धिवालाले गरिने चित्तोत्पाद हो। तैपनि यो बोधि चित्तोत्पाद नै हो र बुद्धताको लागि उपयोगी धर्म नै हो। दुई, नाविकसम चित्तोत्पाद। नाविक भनेको नौका खियाउने व्यक्ति हो। कोही व्यक्ति कस्ता हुन्छन् भने, जसरी एक माझीले डुङ्गामा राखेर मानिसहरूलाई नदी तार्दाखेरि मानिसहरूसँग आफू पनि सँगै नै नदी तर्छ, त्यसरी नै सबै सत्त्वहरूलाई सँगसँगै बुद्ध बनाउँदै आफू पनि बुद्धत्व लाभ गर्ने इच्छा गर्दछन्। त्यस्ता व्यक्तिहरूले गरिने त्यो खालको बोधि चित्तोत्पादलाई नाविकसम चित्तोत्पाद भनिन्छ। त्यस्तो चित्तोत्पाद मध्यम दर्जाको बुद्धि भएकाहरूले गरिने चित्तोत्पाद हो। भट्टारक मैत्रेयनाथले गर्नुभएको चित्तोत्पादलाई यस्तै खालको चित्तोत्पाद हो भनेर पाटुल रिम्पोछेले दृष्टान्त दिनुभएको छ। तिन, गोपालसम चित्तोत्पाद। गोपाल भनेको गाई बाख्रा आदि पाल्ने गोठालो हो। गोठालोले सधैँ आफ्ना वस्तुभाउहरूलाई चराउन र पानी दाना आदि खुवाउन हाँक्दाखेरि उनीहरूलाई अघि लगाएर उनीहरूको दाना पानी घाँस आदिको व्यवस्था मिलाएर आफू पछि पछि हिँड्दै रक्षा गर्छ। त्यस्तै कोही बोधिसत्वहरू कस्ता हुन्छन् भने, पहिले तिनै धातुका प्राणीहरूलाई बुद्धता प्राप्त गराएर मात्र अन्तमा आफूले बुद्धता लाभ गर्ने चेष्टा गर्छन्। त्यस्ता बोधिसत्वहरूको चित्तोत्पादलाई गोपालसम चित्तोत्पाद भनिएको हो। यो त धेरै नै विशाल हृदय भएका अथवा उदार चित्त भएका एवं अत्यन्त सुरहरूले गर्न सकिने चित्तोत्पाद हो। मन्जु घोषको चित्तोत्पाद त्यस्तै खालको हो भनेर बताइएको छ। बोधि चित्तोत्पाद गर्ने तरिका। वास्तवमा बोधिचित्त करुणाको बीजमा आश्रित भएको हुनाले र अरूको दुःखलाई गहिरिएर बुझ्न नसकेसम्म करुणाको विकास हुन कठिन हुने भएकोले, धेरैजसो महायान वज्रयानका परम्पराहरूमा र अझ विशेष गरी नेपाल भारत हुँदै भोटमा प्रवेश गरेका सबै परम्पराहरूमा सर्वप्रथम संसारका प्राणीहरूको दुःखको भावना गर्नु नै महायानको चित्त उत्पादका निमित्त महत्त्वपूर्ण मानिन्छ। त्यसैले सर्वप्रथम सडगति अर्थात् नरक, प्रेत, पशु, मनुष्य, असुर, देवका दुःखहरूको राम्रोसँग भावना गर्नुपर्छ। त्यसबाट दुःखको राम्रो ज्ञान हुने भएकोले सबै प्राणीहरूप्रति करुणा पैदा हुन सजिलो हुन्छ। अनि चार ब्रह्म विहारहरू, मैत्री, करुणा, मुदिता र उपेक्षाको समाधिमा प्रवेश गर्ने अभ्यास गर्नुपर्छ। विशेष गरी मैत्री र करुणा एवं मुदिताको अभ्यासमा जोड दिनुपर्छ। त्यसो गर्नाले बोधिचित्त उत्पाद गर्ने राम्रो पृष्ठभूमि चित्तमा तयार हुन्छ। यी दुःखका ध्यान र चार ब्रह्म विहारका ध्यानहरू पनि परम्पराबाट आएका सिद्ध ज्ञानी गुरुहरूसँग सिकेर गरेमा साँच्चैकै फलदायी हुन्छन् र अभ्यासमा सिद्धि पनि हुन्छ। आफैले जथाभावी किताब पढेको भरमा या राम्रोसँग अभ्यास नगरेका अपरिपक्व व्यक्तिहरूसँग सिकेर अभ्यास गर्नाले समय बर्बाद मात्र हुने र आवश्यक गुणहरू लाभ हुन नसक्ने पनि हुन्छ। यी अभ्यासहरू गर्न एक दुई वर्षसम्म या अझ धेरै पनि लाग्न सक्छ। अहिले यो क्षेत्रमा प्रचलित मुख्य परम्पराहरू जस्तै निङ्मा, काग्यु, साक्या र गेलुक सबै परम्पराहरूमा यी ध्यानहरू राम्रोसँग सिकाइन्छन्। त्यसैले ती परम्पराका ज्ञानी गुरुहरूसँग यी ध्यान सिक्न सकिन्छ। अझै क्रमबद्ध रूपमा र चित्तलाई समाधिमा प्रवेश गराएर उक्त समाधिको बलले ती दुःखहरूको ध्यान गर्ने र समाधिकै भरमा मैत्री र करुणाहरूको विकास गर्ने हो भने, त्यसले चित्तलाई बढी नै मृदु अर्थात् कोमल र कर्मण्य बनाउँछ। समाधिको शिक्षा वास्तवमा भावना मार्गको भाग भए पनि लौकिक समाधिको शिक्षा त शरणगमनपछि
शीलहरूको प्रारम्भिक अभ्यास पछाडि लिन सकिन्छ। नेपाली, हिन्दी, अङ्ग्रेजी, चिनियाँ र भोट भाषाको माध्यममा त्यसरी भावना गर्न चाहनेहरूले परमपूज्य गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछेको सद्धर्म रत्न महामार्ग क्रम अनुसार अभ्यास गर्न पनि सकिन्छ। त्यसपछि प्रणिधि चित्तोत्पादको निमित्त आफ्नो मन अर्थात् चित्त सन्तति सामान्यतया तयार हुन सक्छ। अनि प्रणिधि चित्तोत्पाद गर्नुपर्छ। पहिले बताइए झैँ प्रणिधि चित्तोत्पाद र प्रस्थान चित्तोत्पाद दुवै नै समृद्धि अर्थात् व्यवहारिक सत्यमा आधारित चित्तोत्पाद हुन्। त्यसमा प्रणिधि चित्तोत्पाद नभइकन प्रस्थान चित्तोत्पाद हुँदैन। पहिले प्रणिधि चित्त लिएर अनि प्रस्थान चित्त प्राप्त हुन्छ र यी दुवैको अभ्यास गर्नुपर्छ। सुरुका आधिकर्मिक बोधिसत्वहरूले सम्भार मार्ग र प्रयोग मार्ग यी दुवै मार्गका अवस्थाहरूसम्म राम्रोसँग मेहनत गरेर यी चित्तोत्पाद गर्नुपर्छ र यिनीहरूलाई घट्न हानि हुन नदिई बढाउँदै लैजानुपर्छ र साथसाथै सम्बुद्धहरूको उपासना पनि गरिरहनुपर्छ। त्यसो गरेमा चित्त विशुद्धि हुँदै जान्छ र अन्तमा निर्विकल्प एवं निष्प्रपञ्च परमार्थ ज्ञानको उदय हुन्छ जुन स्वयं नै परमार्थ बोधि चित्तोत्पाद हो। त्यो उदय हुनु नै दर्शन मार्ग हो। यो परमार्थ बोधि चित्त विधि विधानमा आधारित नभएर स्वयंबाट अभ्यास गरिएको शून्यता र करुणाको अभेद स्थितिको अर्थात् महाकरुणाको ध्यानको बलले साक्षात्कार हुन्छ। तर समृद्धि बोधिचित्त अर्थात् प्रणिति र प्रस्थान बोधिचित्त यसलाई उत्पन्न गर्ने विधि विधानमा पनि आश्रित हुने भएकोले परम्पराका गुरु या कल्याण मित्रहरूबाट यो लिने गर्नुपर्छ र अझ सकिन्छ भने बारम्बार लिइरहनुपर्छ ताकि यसको पुनरावृत्ति भइराखोस् र घट्न नपाओस्। हुन त व्यक्तिअनुसार र उसका पूर्वजन्मका अभ्यासअनुसार यो विभिन्न प्रत्ययहरूबाट जस्तै कि पहिले बताइएको थियो कि हेतुको बलले, मित्रको बलले, कुशलमूलको बलले, शुभको अभ्यासको बलले इत्यादि उत्पन्न हुन त सक्छ। तर पनि गुरु या कल्याण मित्रसँग यसलाई लिइरहनु नै औपचारिक रूपमा बोधिचित्त ग्रहण गर्नु हो। अहिले भारतवर्षमा चलेका बोधिचित्त लिने विधिहरू मूल रूपमा दुईवटा परम्पराहरूबाट चलेर आएका छन्। एक आर्य मञ्जुश्रीबाट आएको र आर्य नागार्जुन, आर्यदेव, आर्य शान्तिदेव हुँदै आएको परम्परा। यसलाई परात्म समता र परात्म परिवर्तनको उपदेश परम्परा भनेर पनि जानिन्छ। यसलाई माध्यमिक परम्परा पनि भन्छन्। दुई आर्य मैत्रेयनाथबाट आएको र आर्य असङ्ग हुँदै चन्द्रगोमी आदिबाट चलेको परम्परा जसलाई सप्तहेतुफलको उपदेश परम्परा भनेर पनि जानिन्छ। यसलाई चित्त मातृहरूको परम्परा पनि भनिन्छ। यी दुवै परम्पराहरूबाट बोधिचित्त ग्रहण गर्न सकिन्छ र त्यसलाई बलियो बनाउन आफ्ना परम्पराका उपदेश अनुसार यी दुवै परम्पराहरूबाट बोधिचित्त ग्रहण गर्न सकिन्छ र त्यसलाई बलियो बनाउन आफ्ना परम्पराका उपदेश अनुसार ध्यान भावना गर्नुपर्ने हुन्छ। जुन परम्पराबाट लिँदा पनि भगवान बुद्धदेखि चलिआएको बोधिचित्तको सङ्कल्प मनमा प्रवेश गराउने मुख्य उद्देश्य रहेको हुन्छ। यिनीहरूको विस्तृत विवरण आफ्नै परम्पराका ग्रन्थहरूबाट जान्नुपर्छ। आचार्य गम्पपाको मोक्ष रत्नालङ्कारमा हेर्न पनि सकिन्छ। सामान्यतया यसरी बोधिचित्त ग्रहण गर्नको लागि आफ्नो गुरुको कक्ष या पूजा कक्ष जहाँ यो लिन लागिएको छ त्यसलाई प्रयत्नपूर्वक सफा गरेर श्वेत वस्त्रहरू, फुलहरू, सुवास आदिले सजाएर भव्यता प्रदान गरिन्छ ताकि त्यहाँ रहँदा
मन प्रसन्न र उदात्त होस्। दिन पनि पूर्णिमा जस्ता शुभ दिनहरू या गुरुले दिएको कुनै शुभ दिन उचित हुन्छ। अनि त्रिरत्नको शरणगमन गर्न र चित्तोत्पाद गर्नको लागि आफ्नो अगाडि आकाश समानका अनन्त प्राणीहरू सबै पहिले कुनै न कुनै जन्ममा मेरा आमा नभनेका कोही पनि नभएकाले ती सबै प्राणी रूपी आमालाई संसारको दुःखमा त्यसै अनाथ र अशरण रूपमा छोडेर म मात्र मुक्त हुनु उचित नभएकोले ती सबै प्राणीहरूलाई दुःखबाट तार्न उत्तम बोधिचित्त उत्पन्न गर्दैछु भन्ने मनमा सङ्कल्प गर्दै गुरुले दिएको विधिअनुसार चित्तोत्पाद गर्नुपर्छ। विस्तारमा गर्दाखेरि पहिले सप्ताङ्ग वन्दना गरेर शरणगमनपूर्वक बोधिचित्त उत्पाद गरिन्छ। सप्ताङ्ग वन्दना भनेको गुरु, बुद्ध, बोधिसत्वहरू सबैको सामु उहाँहरूलाई निम्न सात अङ्गले युक्त उपासना गर्नु हो। एक, वन्दना गर्ने वन्दना। दुई, पूजा गर्ने पूजना। तिन, आफ्ना अनादिकालदेखि जम्मा गरिएका अकुशल या पाप कर्महरूको प्रायश्चितको लागि प्रकट गर्ने प्रतिदेशना। चार, सबै प्राणीहरूले पाइराखेको सुख र खुसियालीप्रति अनुमोदन गर्ने अनुमोदना। पाँच, सबै बुद्ध बोधिसत्वहरूलाई सम्पूर्ण प्राणीहरूलाई तार्नको लागि अनुत्तर सद्धर्मको उपदेश धर्मचक्र दिइराख्नुहोस् भनेर बिन्ती गर्ने अध्यसना। छ, सबै बुद्धहरूलाई निर्माणमा नगई लोकहितका निमित्त संसारमै धर्मदीप जलाएर रहनुहोस् भनेर याचना गर्ने याचना। सात, यी सबै कुशलको अभ्यासले गर्दा आएको पुण्यलाई सबै सत्त्वहरूले बुद्धता प्राप्त गरून् भनेर चढाइदिने परिणामना। अनि जुन परम्परा अनुसार बोधिचित्त लिन लागेको हो त्यसअनुसार आफ्ना गुरु या कल्याण मित्रको वचन या निर्देशन बमोजिम चित्त उत्पाद गर्नुपर्छ। जस्तै आर्य नागार्जुन हुँदै शान्तिदेवबाट चलेको परम्परामा यसरी उत्पाद गरिन्छ। दशै दिशाका भगवान बुद्ध दश भूमिका बोधिसत्व महासत्व मलाई हेर्नु होस् यता। बुद्धको जान्छु शरण बोधिको सार सम्म नै धर्मको जान्छु शरण सङ्घको जिन पुत्रकै। अघिका बुद्धले बोधि चित्त यो जसरी लिए ती बोधिसत्व शिक्षामा जसरी क्रमले रहे त्यस्तै उत्पत्ति यो बोधि चित्तको लोक निम्तिमा गर्छु शिक्षा पनि लिन्छु क्रमपूर्वक ती यहाँ। त्यसपछि संक्षेपमा या विस्तारमा उक्त चित्तोत्पादको गौरव महसुस गरेर त्यसलाई वृद्धि विकास गर्ने प्रतिज्ञा गर्दै सबैले अनुमोदन गरून् भन्दै परिणामना र प्रणिधान आदि गरिन्छ। संक्षेपमा भन्दाखेरि माध्यमिक या चित्तमातृहरूमध्ये जुन परम्पराबाट चित्तोत्पाद गरिन्छ त्यसका विधि र निर्देशनहरू आफ्ना गुरुसँग सिक्ने र त्यसअनुसार अभ्यास गर्ने विषयहरू हुन्। तैपनि के बुझिराख्नुपर्छ भने यसरी चित्तोत्पाद गरेपछि प्रणिधि चित्त उत्पाद हुन्छ र प्रस्थान चित्तको पनि बीज या हेतु स्थापित हुन्छ। त्यसपछिको काम यी दुवैलाई रक्षा गर्ने, शुद्धि गर्ने र वृद्धि गर्ने हो। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा हामी बोधिचित्तको रक्षा, शुद्धि र वृद्धिबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम्
अवाप्य निर्जित च दोष विद्विषः जरारुजा मृत्यु महोर्मृसंकुलात् समुद्धरेयं भवसागरा जगत् साधु साधु साधु।